यो आइफल औषधिलाई सुन्नुभएको होला, कसैले प्रयोग पनि गर्नुभएको होला र तपाईलाई यसको कम्पोजिसन के हो, यसलाई के समस्या आउँदाखेरि युज गरिन्छ, यसलाई कसरी खाने र तपाईको चाहिँ यसको साइड इफेक्टहरु के हुन सक्छ र कसले चाहिँ खानु हुँदैन र यो कस्तो औषधि खाइरहेको बेलामा ध्यान दिनुपर्छ, कुन औषधिहरुसँग खानु हुँदैन, म त्यसको बारेमा केही कुराहरु शेयर गर्छु। यो आइफोल XT औषधि यहाँ हेर्न सक्नुहुन्छ फेरस एन्ड फोलिक एसिड क्याप्सुल हो। यो फेरस भनेको आइरन हो, ओके। आइरन यसमा 100 mg को छ र फोलिक एसिड भन्ने 1.5 mg को छ। यहाँ देख्न सक्नुहुन्छ 100 mg एन्ड 1.5 mg। यो औषधि आइरन र फोलिक एसिड मिसाएर बनाएको आइफल कम्पनीले राखिदिएको नाम। यसलाई प्रयोग गर्ने भनेको विभिन्न कारणले हुन सक्छ। मेनली चाहिँ आइरनको डिफिसियन्सी भएर है त, आइरनको कमी भएर हुने एनिमिया हुन्छ, त्यसलाई आइरन डिफिसियन्सी एनिमिया भनिन्छ। जुन चाहिँ रगतको जाँच गरेपछि हेमोग्लोबिनको मात्रा कम भएर त्यहाँ रिपोर्ट हेरेर थाहा हुने कुरा हो। त्यसको लागि चाहिँ एकचोटि ब्लड टेस्ट गर्नुपर्ने हुन्छ, ओके। र त्यो सँगसँगै अरु बाहिरतिरबाट क्लिनिकल्ली पनि डाक्टरले पनि अलि शंका लाग्यो भने त्यो टेस्ट पठाउन सक्नुहुन्छ र यदि कम छ भने यो औषधि चलाउन सक्नुहुन्छ तपाईहरुलाई है त। औषधि चाहिँ नियमित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ, कम्तीमा 3 महिनासम्म। र अर्को भनेको यो रगतको विभिन्न कारणले गर्दाखेरि ब्लड लस हुने समस्या, जस्तै महिनावारीको समस्यामा धेरै रगत गएर रगत कम हुने, अथवा चाहिँ गर्भवती भएपछि रगत धेरै गएर रगत कम हुने, या चाहिँ पाइल्सको समस्यामा रगत जाने, या पेटतिरबाट चाहिँ रगत गइरहेको छ र रगत कम भएको छ, थाहा नपाउने हिसाबले पनि रगत जाने गर्छ कहिलेकाहीँ पेटतिरबाट। त्यो अवस्थामा पनि यसलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। यो तपाईको चाहिँ अब यसलाई अर्को समस्याहरू जस्तै अब समस्या भन्दा पनि खानुपर्ने भन्ने कुरा चाहिँ अर्को खानुपर्ने भनेको गर्भवती महिलाले खानुपर्छ, किनभने पेटमा बच्चा हुँदाखेरि रगतको मात्रा बढी चाहिन्छ है त। त्यो अवस्थामा रगत बढाउनलाई काम लाग्ने भनेको आइरन र फोलिक एसिडको यस्तै कम्पोजिसन भएको औषधि चाहिँ स्वास्थ्य चौकी, जिल्ला अस्पताल अथवा PSC मा जानुभयो भने, या जोनल अस्पताल या कहीँ पनि जानुभयो ठुलो अस्पतालहरुमा, काठमाडौँमा टिचिङ अस्पताल या अरु तपाईको चाहिँ प्रसुतिहरुमा जानुभयो भने कतै पनि तपाईलाई सिस्टरले या डाक्टरले यस्ता औषधिहरु पनि प्रयोग गर्नको लागि सल्लाह दिने गर्नुहुन्छ। अर्को तपाईको चाहिँ यसलाई अब कसरी खाने त भन्ने कुरा, जस्तो खाने तरिकालाई चाहिँ ध्यान दिनुपर्ने के त भन्दा यसलाई खाना खाएर खानुस् है त। खाना खाएर खाने गर्नुपर्छ, खाली पेट खानु हुँदैन, ओके। दिनमा एक पटक खाने गरिन्छ युजुअली, तर जसलाई चाहिँ 2 चोटि खानु पर्ने हुन्छ उहाँहरुलाई चाहिँ डाक्टरको रिकमेन्डेसनमा प्रिस्क्रिप्सनमा 2 चोटि पनि भन्न सक्नुहुन्छ आवश्यकता हेरेर, या फरक ढंगको तरिका पनि अपनाउन सक्नुहुन्छ है त। हेरेर हुन्छ, समस्यालाई हेरेर मूल्याङ्कन गरेर, या गर्भवती महिलामा पनि डिफ्रेन्ट तरिकाले प्रयोग गर्ने कुराहरु हुन्छन्, ओके। त्यसै यसको प्रयोग तपाईको चाहिँ गर्दाखेरि त्यस्तो अब पानीसँगै खानी हो। अब अर्को भनेको तपाईले यसको खानेकुराहरु नर्मली जे खाइराखेका छौं हामीले, दाल भात तरकारी त्यही खाएरै खानी हो। अर्को भनेको जस्तो दुधसँग चाहिँ नखानु बेटर हुन्छ है त, किनभने क्याल्सियम अथवा दुध खान्छौं भने हामीले चाहिँ फरक टाइममा, जस्तो दुध क्याल्सियम चक्की पनि खाइराखेका छौं भने त्यो क्याल्सियम चक्कीलाई चाहिँ अर्को टाइममा खानी, बेलुकाको टाइममा, यसलाई चाहिँ बिहानको टाइम, अथवा यसलाई बेलुकाको टाइम, त्यसलाई चाहिँ बिहानको टाइम गरेर खान सक्छौं। टाइम बिहान या बेलुका खानु नै यही टाइममा खानी भन्ने चाहिँ त्यस्तो कुरा भएन, तर फरक टाइममा खाएको राम्रो हुन्छ, ताकि तिनीहरुको एब्जर्प्सनमा तिनीहरुको सोसिनु पर्ने काम चाहिँ त्यहाँ डिस्टर्ब नहोस् भनेर फरक टाइममा खानी, ओके। अब म तपाईलाई चाहिँ यसको अर्को एउटा साइड इफेक्ट जस्तो भन्ने कि साइड इफेक्ट भन्दा नि यो औषधि क्याप्सुल साइड इफेक्ट त हैन, तर यो क्याप्सुल चाहिँ आइरन फलाम भनेको कालै हुन्छ है। त्यसैले गर्दाखेरि यो औषधि क्याप्सुल खाएपछि नि दिशा कालो आउन सक्छ, यो साइड इफेक्ट भन्दैला नभनौं, ओके। र त्यसको कालो दिशा आयो भनेर चाहिँ कोही एकचोटि बिरामी काठमाडौँसम्मै आइपुग्नु भएको थियो गाउँबाट है, लौन पेटतिर रगत आयो भन्ने हिसाबले, तर त्यस्तो होइन। त्यो कालो दिशा आउन सक्छ यो क्याप्सुल खाएपछि। त्यस्तो कुरा चाहिँ तपाई स्वास्थ्य कर्मीहरुले नि बिरामीलाई बताइदिनु पर्छ, जसले औषधि दिनुहुन्छ उहाँले नि बताइदिनु पर्छ, त्यस्तोमा आत्तिनु हुँदैन। र यसको साइड इफेक्टकै कुरा गर्नु पर्यो भने चाहिँ तपाईको पेटमा अलिकति गडबड महसुस भए जस्तो कहिलेकाहीँ कसैलाई, सबैलाई पनि हैन, अलि अप्ठ्यारो महसुस भएको जस्तो हुन सक्छ, त्यसलाई GI अपसेट है, GI इरिटेसन हुन सक्ने कुरा भइगयो। अलिकति पेट पोलेको जस्तो, ग्यास्ट्रिक जस्तो समस्या हुँदाखेरि कस्तो फिल हुन्छ त्यही किसिमको चाहिँ हुन सक्छ कसैलाई, सबैलाई हैन। त्यसैले खाना खाएर खानु होला यसलाई।
ओके। अनि ओभरडोज भयो भने आइरनको चाहिँ डिपोजिट हुन्छ हाम्रो विभिन्न अङ्गहरूमा शरीरको, त्यसैले ओभरडोज हिसाबले चाहिँ खाने त्यो वेट आफ्नो के छ, एज अवस्था के छ र रिक्वायरमेन्ट के छ त्यही हिसाबले डक्टरको प्रिस्क्रिप्सनमा खाने हो। अर्को यसलाई खाना नहुने अवस्था भनेको तपाईँले हेमोक्रोमाटोसिस नामको समस्याहरू हुन्छ जहाँ चाहिँ आइरनको मात्रा अलरेडी शरीरमा बढी छ भने त्यो बेला चाहिँ आइरन चक्की खानु अझै राम्रो कुरा चाहिँ भएन। र यसलाई चाहिँ यदि कुनै साइड इफेक्टहरू आफूमा देखिए जस्तो लाग्यो भने त्यस्तो साइड इफेक्टै भन्ने हुँदैन, तर इनकेस अलिअलि सान्तिना नि भइहाल्यो भने सल्लाहको लागि है त। अरू औषधि जस्तो एकदम हानि साइड इफेक्ट गर्ने भन्ने होइन कि सान्तिना सहन सक्ने किसिमका टोलरेबल किसिमका चाहिँ देखिहाल्यो भने नजिकको ठाउँमा परामर्श पनि गर्न सक्नुहुन्छ। यो आइरनलाई चाहिँ भिटामिन सी चक्कीले भिटामिनको सी चक्की अथवा चाहिँ भिटामिन पाइने खानेकुराहरू जस्तो अमला, कागती यस्ता सुन्तला जस्ता चिजहरूसँग खायो भने है त, खाना खाएर तीसँगै पनि खायो भने तिनीहरूले भिटामिन सीले आइरनको एब्जर्प्सनलाई है त सोसिनलाई आन्द्राबाट चाहिँ मद्दत गर्छन्। त्यो भनेको फाइदाको कुरा भयो, त्योसँग प्रयोग गर्न सकिन्छ। तर तपाईँको जस्तै अन्य औषधिहरू जस्तै तपाईँको चाहिँ ग्यास्ट्रिकको झोल औषधिहरू प्रयोग गरिराख्नुहुन्छ धेरै जसोले है। त्यसरी ग्यास्ट्रिकको झोल औषधि प्रयोग गरिराख्नु भएको छ, या डाइजिन जस्ता औषधिहरू, यस्ता एन्टासिड औषधिहरू हुन्छन्, ती ग्यास्ट्रिकका झोल यस्ता लगायतका औषधिहरूलाई चाहिँ तपाईँले यो औषधि सँगसँगै प्रयोग गर्नु हुँदैन। यसले चाहिँ तिनी औषधि यसको काम सोसिने पेटबाट सोसिनबाट रोक्न सक्छन्, घटाइदिन्छन्। अर्को यस्तै सिप्रो र डोक्सिसाइक्लिन नामका औषधिहरू पनि हुन्छन्, ती औषधिहरूसँग पनि यसको प्रयोग चाहिँ गर्नु हुँदैन। ओके, तिनीहरूले पनि यसको एब्जर्प्सनलाई घटाइदिन सक्छन्। यदि ती औषधि प्रयोग गर्नुभयो भने केही औषधि प्रयोग गरेको कुरा डक्टरलाई पनि भन्नु होला, र छन् भने तपाईँहरूले ध्यान पनि दिनुपर्ने हुन्छ। ओके, यसलाई चाहिँ खाने भनेको नर्मल्ली रगतको मात्रा कम छ भने मैले अघि भनिहालेँ है त, 3 महिना जतिलाई खायो भने यो चाहिँ स्टोर भएर बस्छ कलेजोमा, र त्यसले तपाईँको हाम्रो बोन म्यारो रगत बनाउने हाम्रो हड्डीभित्र पाइने बोन म्यारो नरम हुन्छ नि, त्यो चाहिँ नरम चिजलाई गएर काम गर्ने र रगत बढाउनलाई मद्दत पनि गर्छ। ओके, ल आज मैले यति कुराहरू नै सेयर गर्न चाहेँ यो आइफोलको बारेमा, यानि कि आइरनको चक्की क्याप्सुलको बारेमा, आइफोल XT को बारेमा। ओके, आइफोल XT हो यो ब्रान्ड नेम, क्वेस्ट कम्पनीले फार्मास्युटिकलले बनाएको छ है त, क्वेस्ट फार्मास्युटिकल। ओके, ल आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ। अरू भिडियो हेर्दै गर्नु होला, अरू पनि यस्तै जानकारीमूलक कुराहरू लिएर आउनेछ।